नमस्कार, म रविन्द्र सुवेदी। हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईँलाई स्वागत छ। आजको समय सन्दर्भ कार्यक्रममा पनि हामी नेपाली सङ्गीत क्षेत्र कतातिर जाँदैछ, कस्ता गीतहरू बजारमा रुचाइएका छन्, नेपाली सुगम सङ्गीतमा अहिले कुन प्याटर्न चलिरहेको छ, नेपाली फिल्मी म्युजिकमा कस्ता गीतहरू रुचाइएका छन्, यिनै सन्दर्भहरूमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि नेपाली सङ्गीत क्षेत्रका एकजना चर्चित व्यक्ति, गायक तथा सङ्गीतकार शङ्कर थापा इस्माइल हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँलाई स्वागत। नमस्कार। नमस्कार, यहाँले स्वागत छ। धन्यवाद। कस्तो चल्दैछ सङ्गीत क्षेत्र? अब क्रियाशील छौँ, निरन्तर चलिरहेछ, होइन? अब विश्राम लिएका छैन। विश्राम लिने पनि कुरा भएन भएन। तपाईँ त सङ्गीतकार हुनुहुन्छ, सङ्गीतकारले त छिटै विश्राम लिनु पनि पर्दैन। हजुर, त्यस्तै सोच्नु पर्ने। किनभने अहिले स्टेजको जमानामा चाहिँ गायकहरू अलि धेरै पुराना हुँदाखेरि चाहिँ नरुचाइएको हो कि जस्तो पनि देखिन्छ। यो त्यो नरुचाइएको भन्दा पनि अहिले धेरै नेपाल एउटा सानो भूगोल होइन, तर सोजहरू चाहिँ हाम्रो चाहिँ रियालिटी सोहरू धेरै हुन थाल्यो कि। त्यो हुँदाखेरि कस्तो भने पब्लिकले एक वर्ष एउटा, अब लगभग कम्तीमा पनि 10-15 नोटेबल सिङ्गर नयाँ जन्माइदिइहाल्नुहुन्छ होइन। सो विभिन्न सोजबाट एकै टाइममा 3-4 सो भइरहेछ आजभोलि। त्यो भएपछि अब छिटो छिटो चेन्जेस के, अब एउटा अर्को वर्ष अर्को थुपार दिन्छ फेरि, अनि त्यो हो जस्तो लाग्छ मलाई चाहिँ। मार्केटमा चाहिँ नयाँहरू आउँदै गर्दाखेरि पुराना अलिकति ओझेल परेको हो कि जस्तो चाहिँ देखिन्छ। देखिने हो, सङ्गीत क्षेत्र छोडेको, गाउन छोडेको, त्यो चाहिँ भयो। त्यो चाहिँ भएन, त्यो चाहिँ त्यो सामाजिक सञ्जालहरूले पनि र पछिल्लो समयको सोसियल मिडियाहरू भनौँ न सबै खालका, अहिले त अब त्यही विशेष गरी सामाजिक सञ्जालले नै कसलाई फ्रन्टमा ल्याउने होइन, त्यो त्यसैले निर्धारण गर्छ जस्तो पनि देखिन्छ कि। विभिन्न इस्युजहरू उठाएर केही न केही एउटा चाहिँ काण्डहरू मचाएर आउनेहरू पनि कहिले काहीँ फ्रन्टमा छाइरह हुन्छ केही समयको लागि भए पनि। धेरै छ, अब कसरी को कसरी आउँछ, को कसरी जान्छ भन्ने भन्दा पनि राम्रो कर्म गर्ने मान्छे स्टिल हुन्छ, त्यति हो। तपाईँ त अब गायन पनि छ तपाईँको, सङ्गीत पनि भर्दै हुनुहुन्छ, गायन कम सङ्गीत बढी, सङ्गीतकारका रूपमा बढी, हजुर, यो चाहिँ किन तपाईँको रुचि सङ्गीतमा बढी? रुचि त सङ्गीत सिक्नको लागि जसरी अब राजधानीको प्रवेश भयो, रुचि एकदमै नितान्त गायक नै बन्ने, गायकै बन्नको लागि सङ्गीत पाठशालामा सङ्गीत क्लासहरू ज्वाइन पनि गरियो। बिचमा केही समयमा सिक्दै जाने क्रममा 2-3 वर्षपछि चाहिँ भोकलमा अलिकति प्रब्लम क्रिएट भएपछि सङ्गीतमै रहेर के गर्ने त, अब घाँटी त आवाज त बिग्रिरहेछ भनेपछि यो सङ्गीतसँगको एउटा ज्ञानलाई सङ्गीत सृजनामा चाहिँ भए पनि लाग्नु पऱ्यो, किनभने सङ्गीतसँग एउटा मोह, चट्टै सङ्गीतलाई त्याग्न नसकिने अवस्था भएपछि केही न केही गरेर त सङ्गीतमै रहनु पऱ्यो। सङ्गीतलाई त परित्याग गर्ने कुरो आएन भन्ने हिसाबले चाहिँ सङ्गीत सिर्जनामा लाग्न थाले। अब त्यो, अब त्यो गुण आफूमा भएर पनि हो कि, अब सिकेर आएको नलेजले हो कि, अब माथिवालाको उपरवालाको ब्लेस कृपा होइन, सिर्जनामा पनि मैले जे होस् सफलता पाएँ नै भन्नुपर्छ। किनभने अहिलेसम्म गायन भन्दा मेरो चाहिँ एउटा व्यावसायिक हिसाबले पनि एज अ कम्पोजर, एज अ म्युजिक डाइरेक्टर होइन, धेरै कामहरू चाहिँ मैले सङ्गीत सृजना गाउन पनि छोड्नु भएको छैन, म गाइरहेको छु। तर त्यो बढी जसो व्यावसायिक रूपमा सङ्गीत गर्नु, हजुर, कहिले काहीँ यो गीत हराइए, कहिले काहीँ कस्तो हुन्छ नि, एउटा सिङ्गर एउटा कलाकार आफ्नो प्रोफेसनमा कन्टिन्यू भएन भने कता ओझेल परेको जस्तो हरायो कि क्या जस्तो एउटा पब्लिकलाई त्यो एउटा खालको फिल हुँदो रहेछ कि। अनि त्यो भएपछि केही न केही मैले अलिअलि ग्यापमा भए पनि गाउने कुरालाई छोडेको चाहिँ छैन, आइरहेको पनि ठ्याक्कै देखिने कुरामा चाहिँ पछिल्लो समय, हजुर, अहिले त हजुर म्युजिक भिडियोको बढी, म्युजिक भिडियो नै आवश्यक पर्छ गीतको लागि, हजुर हजुर, म्युजिक भिडियोमा जो देखिएको छ, जसलाई फिचरिङ गरिएको छ, उनीहरूको गीत भनेर बाहिर दर्शकहरूले चिन्ने अवस्था छ। गाउने भन्दा चर्चित चाहिँ मोडलिङ गर्ने व्यक्ति, अनि सङ्गीत गर्ने मान्छे त सबैभन्दा पछाडि होइन। त्यसो हुँदाखेरि पनि तपाईँ पछाडि होइन, सधैँभरि पछाडि बस्नुहुन्न, कहिलेकाहीँ चाहिँ गीत गाएर अगाडि देखिनुपर्छ भन्ने लागेको होला। एकदमै त्यो अभिप्राय पनि हो, कहिलेकाहीँ अब भिजुअलमा पनि, कहिलेकाहीँ त कति अब गीतहरूमा सुटिङमा आफू जान पनि पाइँदैन, अनि आफूले गाएको गीतमा पनि कहिलेकाहीँ आफू प्रेजेन्ट भइँदैन। त्यो नहुँदाखेरि चाहिँ आफू कता कता मिस भएको जस्तो, अब कसले गायो गायो टाइपको एउटा हुन्छ नि, कि त मार्केटमा ठ्याक्कै चाहिँ एउटा चाहिँ एउटा लाछाप लागेको जस्तो आवाज हुनु पर्यो। मेरो भनेको मतलब चाहिँ नोटेबल मार्केबल भोइस भएपछि, अब धेरै गीत चाहिँ रिसेन्टली कन्टिन्यू आएर
एउटा सिंगर जब इस्टाब्लिस भएपछि उसको आवाजले पनि पहिचान हुने भयो होइन अब तर कहिले मेरो चाहिँ फेरि कस्तो छ भने कहिले गजल गाइरह हुन्छु कहिले एकदमै कमर्सियल डान्सिङ नम्बर गा हुन्छु कहिले अलिकति वेस्टर्न फ्लेभरको गाइरह हुन्छु एकदम मिक्स म्याक्स भयो कि त्यो हुँदाखेरि पब्लिकलाई पनि कन्फ्युजन भयो कस्तो खालको सिङ्गर हो भन्ने कुरा अब म आफूलाई त भर्सटाइल सिङ्गर भन्न रुचाउँछु फेरि होइन त्यो मानेमा पनि प्रेजेन्ट हुनुपर्ने रहेछ अब जो देख्यो त्यही बिक्यो भन्ने एउटा प्रथा हाम्रो चलन चल्तीमा पनि छ होइन यहाँले भने जस्तै अब विशेष गरी एउटा सिर्जना गर्ने लेख्ने मान्छे सङ्गीत भर्ने अब गीतलाई एउटा बनाउँदै गर्दाखेरि एउटा धेरै ह्यान्डहरू हुन्छ कि लगभग त्यो फाइनल भएर आउँदाखेरि 20-25 जनाको त ह्यान्डवर्क हुन्छ एउटा गीत तयार हुँदा अब त्यो ब्याकमा भएर काम गर्नेहरू जस्तो गीत लेख्ने एकदमै इम्पोर्टेन्ट एउटा खम्बा त्यस्तै सङ्गीत भर्ने त्यस्तो एरेन्ज गर्ने होइन मेनली अब बाँकी अब साउन्ड बाजा गाजा बनाउने अनि बजाउनेहरूदेखि लिएर अब रेकर्डिस्ट मिक्सिङ मास्टरिङ गर्ने धेरै हातहरू छ होइन अब पब्लिकलाई चाहिँ के फिल हुन्छ कि त सिङ्गर कि त जसले नै फिचरिङ हुने भएको छ मोडल एक्टर एक्ट्रेस होइन अब त्यो हुँदाखेरि अब कति कुरा चाहिँ यसरी हाम्रो चाहिँ संवाद हुँदाखेरि पब्लिकले हेर्नुभयो सुन्नुभयो भने उहाँहरूलाई पनि छर्लङ्ग हुने मौका हुन्छ तथापि धेरैलाई चाहिँ यो कुरा थाहा छैन जस्तै लाग्छ कि अहिले पनि अझै पनि कि तपाईँको थुप्रै रोमान्टिक गीतहरू डान्सिङ नम्बर गीतहरू पनि आए हजुर होइन म यस्तो समय जसरी बगिरहेछ पब्लिकले जुन धारलाई रुचाएको छ त्यतैतिर ढल्केर काम गर्न रुचाउने सङ्गीतकार होइन हिजोको दिन मैले म्युजिक सिक्दै गर्दाखेरि मेरो एकदमै भास्ट सुगम धारका गीतहरू आधुनिक गीत गजलहरू धेरै गरेँ मैले जब जाने अलिकति एउटा धार चेन्ज भयो होइन समयको माग अलिकति नेपाली गीत सङ्गीतमा पनि रमाइलोपना अलिकति डान्सिङ फ्लेभरको चिजहरू बढी भित्रिन थाल्दाखेरि लगभग हामी पनि त्यो सुरुवातको कालखण्डको सर्जक हो जस्तो लाग्छ ठोक्वा चाहिँ गर्दिनँ अब सुगम सङ्गीत भनेर हिजोका दिनमा जस जेलाई भनिएको थियो नेपालमा हजुर अहिले पनि सुगम सङ्गीतको प्याटर्न त्यही रहेको छ तपाईँले सङ्गीत गर्दै गर्दाखेरि त्यो फिल हुन्छ होइन समय र कालखण्डको परिवर्तन सँगसँगै सबै चिजमा चेन्जेस आउँछ सुगम भन्ने बित्तिकै हिजोको जस्तो थियो त्यस्तै हो भने कसरी सुगम भएर थियो होइन तर हामी त सुगम भन्दै क्लासिकतिर जाँदैथ्यौँ कुनै समय प्याटर्नतिर जाँदै थियौँ तर अहिले चाहिँ लोकगीततिर फर्क्यौँ होइन अहिले लोकतिर नि फर्किरहेको छौँ अलिअलि फ्युजनतिर पनि छौँ हामी जस्तै लोक प्योर लोक त त्यति हुँदैन तर लोकभित्रको फ्युजन चाहिँ बढी चाहिँ नि अहिले चलनमा लाइक बढी आएको छ मुभीको सङहरूमा पनि त्यो फ्लेभर बढी चाहिँ हिट नम्बरहरू प्राय त्यही नै छ होइन ठ्याक्कै प्योर त छैन नि फेरि तर अलिकति त्यसमा केही न केही अलिकति मोडर्नपन पनि मिक्स छ र फोक अनि त्यो लोक र चाहिँ अलिकति मोडर्नको समायोजन नै छ क्या अहिले अहिलेको ट्रेन्ड चाहिँ तर यो फ्युजनमा आउँदाखेरि चाहिँ कतिपयले बिगारेको पनि भन्ने आरोप लाउँछ मैले यसमा जोडिहालेको यस्तो हो अब सङ्गीतमा यस्तै हुनुपर्छ भनेर चाहिँ काहीँ लेखेको पनि छैन नि त सृजना हो कसको मगज र कसको उपजमा के आउँछ उसले त्यो गर्ने हो अब समाजले हेर्ने दृष्टिकोण अब अलिक छाडै ढङ्गले प्रेजेन्ट भएको छ एकदमै समाजलाई पच्दै नपच्ने खालको चाहिँ शब्दहरू प्रयोग भएको छ भने त्यो विकृति हो भन्नुपर्छ तर अब एउटा समय सँगसँगै हाम्रो खाने लाउने हिँड्ने स्टाइल लाइफ स्टाइलमा पनि चेन्जेस छ नि त एउटा गीत सङ्गीत मात्र नभएर भनेपछि अब त्यो जेनेरेसनको त्यो माग हो जस्तो लाग्छ कि कुनै पनि चेन्जेस अब हाम्रो हामी पछि आउने अब जेनेरेसनले हामीले जस्तो सुनेको थियौँ त्यो चिज सुन्दैन नि त अब हिजो जस्तै अब चाहिँ नारायण गोपाल भक्तराज आचार्यज्यू प्रेमध्वज प्रधानज्यूहरूको पालामा जसरी चाहिँ जुन गीतलाई हामी हँगालेर यो गीत बाहेक त अरू गीत उत्कृष्ट होइन हुँदै हुनै सक्दैन अझै पनि हामी त त्यसरी नै सुन्छौँ त्यसरी नै लिन्छौँ होइन त्यही प्रकारको सम्मान अलवेज छ भगवत स्रष्टाहरूप्रति तथापि पनि अब यो बिचमा काम गर्नेहरूको नि त कुनै दिन त एउटा इतिहास त बन्ला नि त फेरि होइन तर यो यसो भन्दै गर्दाखेरि हाम्रा लोक भाकाहरू छन् जो हाम्रो संस्कृतिसँग जोडिएका छन् हजुर हाम्रो संस्कृति मात्र नभएर इतिहासको कतिपय इतिहासको गाथासँग जोडिएको छ होइन विगतमा कति राज्यहरू थिए त्यो राज्यको राजाको उसको स्टोरीसँग जोडिएको छ त्यही शब्द छ त्यही लय छ होइन त्यसलाई हामीले अलिकति ल अहिलेको प्याटर्नमा चल्ने बजार कसरी लिन्छ त्यसै गरौँ भनेर हामीले गीतहरूमा चाहिँ अलिकति लय पनि बदल्ने शब्दहरूमा पनि आफ्नो मनमानी गर्ने गर्दाखेरि चाहिँ त्यो हिजोको चिज बच्छ कि बच्दैन भन्ने पनि चिन्ता हुन सक्ला नि होइन होइन यस्तो इतिहासलाई त जहिले पनि बचाउनै पर्छ किनभने अघिल्लो पुस्तालाई हाम्रो हिजोको इतिहासको पहिचान हामीले गीत सङ्गीत अथवा हाम्रो कल्चर हाम्रो संस्कृतिको माध्यमबाटै हामीले उहाँहरूलाई चाहिँ आउने पुस्तालाई त्यो दिने नै हो
तर त्यसो भन्दै गर्दा केही पक्षले त्यो काम पनि गरिराख्नु भएको छ, सबै पक्षले एउटै गर्नुपर्छ भन्ने चाहिँ होइन मेरो मान्यता चाहिँ, होइन केही पक्ष त्यो धारबाट पनि हिँडिरहनु भएको छ, केही पक्ष समयसँगै हिँड्नु भएको छ, केही पक्ष समयभन्दा अगाडि पनि हुनुहुन्छ है फेरि कतिले त मैले अब मैले उदाहरण दिनुपर्दा आजभन्दा 4-5 वर्ष अगाडि मैले केही कम्पोजहरू जब गर्दै गर्दाखेरि त्यो टाइममा मैले गरेको कम्पोजहरू अहिले आएर चाहिँ चलिरहेछ कि अहिलेको प्याटर्न मैले 5-7 वर्ष अगाडि नै गरेको थिएँ अनि अग्रज केही व्यक्तित्वहरूले चाहिँ भाइ तिमी चाहिँ 10-5 वर्ष अलिकति अगाडि भएछौ भन्नुभयो कि किनभने अहिले यो प्याटर्न चल्छ तिम्रो 10 वर्षपछि चाहिँ यो प्याटर्न चल्छ भन्ने एक खालको भविष्यवाणी उहाँले राम्रै सोचेर दिनुभएको रहेछ कि भन्नुहोस् कोही अलिकति समयभन्दा अगाडि पनि गइरहेको हुन्छ, कोही समयसँग हिँडिरहेको हुन्छ, कोही चाहिँ इतिहासको कुराहरूलाई जगेर्ना गर्दै संस्कृतिलाई जगेर्ना गर्दै मौलिक कुराहरू रिसर्च गर्दै खोज्दै त्यो चिजमा पनि लागि पर्नेहरू स्रष्टाहरू हुनुहुन्छ है मौलिक कुराहरू खोज्ने कुरामा मौलिक कुराहरू हामी बजारलाई हेरेर खोजिरहेको हजुर तर ती मौलिक कुरालाई चाहिँ जस्ताको त्यस्तै राखौँ संरक्षण गरेर तर त्यसलाई चाहिँ अलि बढी प्रविधियुक्त बनाएर त्यो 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 कुरालाई चाहिँ स्वीकार्नुपर्छ तर अलि तपाईँले भने जस्तो तपाईँ 10 वर्ष अगाडि त्यतिखेरै हिँड्नुभएको तपाईँलाई अलि फिल भयो होइन तर समग्रमै सङ्गीत क्षेत्र अलि बढी हतारमा छ त्यो कसो भनौँ मैले अब ठ्याक्कै यो हतारै हो त भन्न सक्दिनँ म अहिले हेर्दाखेरि हाम्रो गीत सङ्गीतको प्रकार हेर्दा चाहिँ अलि हतारमै दौडिरहेको जस्तो देखिन्छ किनभने जुन ट्रेन्डको गीतहरूले अहिले मार्केट ओगटिरहेछ त्यसको आयु चाहिँ छोटै छ फेरि होइन त्यसको रिजन जस्तो नेपाली नेपाली हो नि त दोहोरी गीतहरू हजुर कुनै समय एउटा चक्कामा आउँदाखेरि 20-21 मिनटको उसको लम्बाइ हुन्थ्यो त्यो 20-21 मिनट पनि मान्छे धैर्य गरेर सुन्छन् भन्ने विश्वास थियो सुन्थे पनि अहिले पछिल्लो समय गीत चाहिँ यति छोटो हुँदै आयो कि गीत बनाउने व्यक्तिले चाहिँ ठ्याक्कै टिकटकमा कति भिडियो जान्छ त्यो हेरेर त्यसभन्दा अगाडि कुनै समय चाहिँ त्यो कलर ट्युनमा कति सेकेन्ड त्यसमा अड्छ त्यसलाई चाहिँ फोकस गरेर बन्न त भने 4-5 मिनटको गीतहरू त्यसरी हामी खुम्च्याउँदै गयौँ पछि त्यस्तै प्रविधि आयो भने गीतको लेन्थ अझ धेरै छोटो हुने गीतको लेन्थ छोटो हुँदै गर्दाखेरि त्यसले बोल्ने स्टोरी पनि छोटो हुँदै जाने त्यस्तो चाहिँ तपाईँलाई कहिलेकाहीँ डर लाग्छ लाग्दैन होइन अब यसो भन्दै गर्दाखेरि अहिले फेरि नयाँ चाहिँ केही सङ्गीतकर्मीहरूले एउटा गीतलाई एउटा सर्ट मुभी टाइपको होइन कथा गीती कथा टाइपले पनि प्रेजेन्ट गरिराख्नु भएको छ है अब यहाँले भने जस्तो जस्तो टिकटकको 15 सेकेन्डको भिडियोजको हामी चाहिँ मा बढी फोकस भएर पनि गीत बनिरहेको छ एक लाइन अगाडिको अलिकति क्याची अलिकति चोटिलो बाँकी अरू मतलब छैन त्यो थेगोले नै पुरै गीतलाई होल्ड गरेर आउँछ कि होइन यति दुई लाइनले काम काट्छ है भन्ने खालको कन्सेप्टमा पनि कति लागि पर्नु भएको छ त्यो कुरा जस्तो तपाईँले सङ्गीत गर्दै गर्दाखेरि अब मैले तपाईँले नै सोध्नु पर्यो मेरो अगाडि तपाईँ हुनुहुन्छ अहिले चाहिँ हामी थेगोलाई बढी फोकस अथवा त्योसँग जोडिएको कुनै एउटा अन्तरा जो टिकटकमा बढी जाओस् भनेर हामीले फोकस गरिराख्दाखेरि कुनै समय बिचमा थियो नि एरेन्जमा चाहिँ यो धमाका दिनुपर्छ यो यो बाजा हाल्नुपर्छ भनेर सोचिन्थ्यो अहिले चाहिँ त्यो सोचिन्छ सोचिँदैन एरेन्जमा अहिले हिजोको जस्तो जस्तो डान्सिङ नम्बर गर्दाखेरि एकदमै डेप्थ चाहियो मान्छेलाई गीत जस्तो सुकै होस् बिटले नचाउनुपर्छ भन्ने खालको एउटा मानसिकता जो कोही सङ्गीतकर्मी पनि हुन्थ्यो नि होइन र विशेष गरी एरेन्जरलाई फ्रन्टमै राखेर को एरेन्जर चाहिँ बेस्ट काम गर्छ कसको एरेन्जमा डेप्थ छ भनेर हामी खोजी खोजी त्यसरी एरेन्जको कामहरू अगाडि गर्थ्यौँ त्यो भन्ने बित्तिकै पक्कै पनि त्यो अलिकति बिट ओरिएन्टेड पनि भएको हो तर अहिले चाहिँ ठ्याक्कै बिट भन्दा पनि लय ओरिएन्टेड भएको जस्तो लाग्छ है मलाई चाहिँ किनभने सामान्य एरेन्जमेन्ट भएको चिजहरू पनि शब्द चोटिलो अनि लय एकदमै सबैको जिब्रोमा झुन्डिने खालको के एक दुईचोटि सुनेपछि त्यो ब्रेनमा सेट हुने खालको लय भएपछि मान्छे चाहिँ त्यो चिजमा बढी फोकस भएको जस्तो लाग्छ अहिले अहिले फेरि गीत तयार गर्दै गर्दाखेरि प्याकेजै सोचिन्छ होइन भिडियो कस्तो बनाउने भन्ने कन्सेप्ट पनि कन्सेप्ट स्टोरी सबै पहिले स्टोरी बनाउनु पहिले स्टोरी तयार भइसक्छ एउटा कथा पहिला हुन्छ म चाहिँ त्यसरी काम गर्छु है अब सबैले प्रायः अब त्यस्तरी नै होला है काम गर्ने तर अलिअलि कसैको तपाईँ फिल्मको पनि गीतहरू गरिराख्नुहुन्छ फिल्मको मुभीमा पनि त्यो पक्कै त्यो स्टोरी पहिला तपाईँले सुन्नुहुन्छ यसरी खेलाउने हो यो लोकेसनमा हिरो हिरोइन प्ले गर्ने हो तपाईँ यस्तो फिल्म बनाउनुहोस् तपाईँ पहिल्यै सुन्न सक्नुहुन्छ होइन प्रायः मुभीको कामहरूमा अब डिरेक्टरहरूले स्क्रिप्ट सुनाउनु कुरो हुन्छ होइन अनि मैले अब धेरै त गरेको छैन तर 2-4 मुभी राम्रै गर्न पाएँ र यहाँले भने जस्तै स्टोरीमा बस्ने हो सिचुएसनहरू
यो पछि यो हुन्छ, यो गीतको यस्तो हुन्छ, यो भनेपछि अनि त्यसलाई ट्याक्क माइन्ड मेकअप गरेर गीतकारसँग बसेर सँगसँगै हामी गीत तयार गर्छौँ होइन. तर अब हामीले अहिले गीत बनाउँदै गर्दा पनि अधिकांश त अब कति अब गीतकारहरूले सर जे शब्द पठाए त्यसमा पनि आधारित भएर काम गर्नुपर्छ. तर आफूले केही नयाँ गरौँ, आफ्नो लागि केही गरौँ भन्दाखेरि चाहिँ पहिला स्टोरी र थिम नै हामी पहिला चाहिँ पहिला ओके गर्छौँ अनि त्यसमा रहेर बल्ल गीत सिर्जना गर्ने हो. खासै एकजना गायकलाई स्टुडियोमा ल्याएपछि गीत त सुन्नैपर्छ. शङ्कर थापा इस्माइल भनेर नाम सुनेका सङ्गीतकारका रूपमा हजुर गायकै चाहिँ नदेखेका दर्शकहरूलाई पनि काम लाग्न सक्छ, नयाँ हुन सक्छ. एउटा गीत सुनौ. हुन्छ, म यतिखेर मैले अब मुभीको प्रसङ्ग आयो होइन, मैले काम गरेको सेन्टी भाइरस मुभीको फनफनी भन्ने सङ्ग दुई लाइन सुनाए त. बिरतीमा पाल के रा मनको लाइटर साल के रा, बिरतीमा पाल के रा मनको लाइटर साल के रा, दिलैमा आगो लाग्यो दन्दनी मेरो आखैको ठेकीमा त्यो रुपै को मदानी, घुम्न थाल्यो लौ है फनफानी. मेरो आखैको ठेकीमा त्यो रुपै को मदानी, घुम्न थाल्यो लौ है फनफानी. थ्याङ्क यू. शङ्कर थापा इस्माइलको तपाईँको सङ्गीत हजुर, यसमा चाहिँ मेरो सङ्गीत हो, मेरो कालीप्रसाद भास्कोटाज्यूले र मेलिना रायले गाउनु भएको. अब फेरि अघि तपाईँले भन्नुभएको थियो गाउन चाहिँ उद्देश्य गाउने थियो. प्राय सङ्गीत क्षेत्रमा छिर्ने गायकै बन्छु भन्ने सपना हुन्छ पहिलो सपना, त्यसपछि चाहिँ बिस्तारै अरू क्षेत्रहरूमा कतिपय चाहिँ गीतै लेखेर बसिराख्नु भएको छ, कतिपय सङ्गीत गर्दै हुनुहुन्छ, कतिपय चाहिँ एरेन्जतिर जानु भएको छ, कतिपय रेकर्डिस्ट भएर बस्नु भएको छ होइन. कतिको भास्ट सङ्गीत गर्न र गीत गाउनमा चाहिँ तपाईँले फिल गरेको कुरा के भन्नुहोस् त? मेरो हिसाबले चाहिँ गाउनुभन्दा सङ्गीत गर्न धेरै भास्ट हो, मजा आउने कुरा छ. मजा पनि सङ्गीत गर्नमै बढी आउँछ, तर गाउने मान्छे स्टेजमा गएर पर्फर्मेन्स दिएको हेर्दाखेरि चाहिँ म पनि एउटा गीत चाहिँ रेकर्ड गरिहालौँ त्यो त हुन्छ नै होइन. किनभने अब पब्लिकले चिन्ने भनेको मेन स्ट्रिम सिङ्गर नै हो, हामी जतिसुकै गीतकार सङ्गीतकार अलिकति स्टेजमै हो, त्यो देख्दा चाहिँ लोभ लाग्छ कहिलेकाहीँ, अनि त्यहाँबाट होइन आफूले पनि गाउनु पर्ने रहेछ भन्ने कुराहरू हुन्छ होइन. सङ्गीत सृजना गर्ने भन्ने कुराहरू भनेको चाहिँ किन भास्ट हो भने, अब अहिले यत्रो हजारौँ लाखौँ करोडौँ गीतहरू तयार हुँदै गर्दाखेरि जहिले पनि हामीले केही अलग गर्ने सोचका साथ बस्नुपर्ने हुन्छ. अब हामीले गीत त जस्तो तयार गर्यो सिङ्गरले त त्यहीलाई कपी गरेर सुनेर प्र्याक्टिस गरेर गाउने कुरा हो, त्यो ठुलो कुरो भएन. गला राम्रो छ, अलिअलि चाहिँ सिक्नु भएको छ, गिफ्टेड भोइस छ भने, गीत सङ्गीतको अलिकति नलेज छ भने, त्यो जो कोहीले पनि अहिले त झन् प्रविधिले कहिले गीत सङ्गीत नसिकेको मान्छेलाई पनि स्टुडियोमा लगेर चाहिँ अलिअलि चाहिँ सानो सानो टुक्रा गीत गाउन लगाएर जोडजाड गरेर मिक्सिङ गरेर ट्युनिङ गरेर राम्रो सिङ्गर बनाउन सकिन्छ. सङ्गीतकार बाहिर बसेर पाँच मिनटको गीतलाई हामी चार घन्टा स्ट्रगल गर्छौँ, सानो सानो लाइन होइन रिटेक हुन्छ कति कुराहरू चाहिँ अब होइन. त्यो भएको हुनाले अब सृजना गर्ने कुराहरू चाहिँ एउटा आमाले एउटा शिशुलाई जन्म दिनुभन्दा अगाडि जसरी चाहिँ नौ महिना गर्भ धारण गर्छ अनि त्यसरी निकालेको जस्तै हो जस्तो लाग्छ कि, तर हुन त अहिले त अब मेसेन जस्तो दिन केही पनि कम्पोज गर्नु समय आएको छ, किनभने अब व्यस्त धेरै भएको कारणले धेरै कामहरू गर्नु परेपछि त सोचेर बसेर रिसर्च गरेर गर्ने टाइमहरू पनि कमै हुन्छ कि. अनि त्यो हुँदाखेरि पनि के चाहिँ डर हुन्छ सङ्गीत गर्दाखेरि चाहिँ भने, अर्को गीतसँग कतै मिल्छ कि, फेरि कपिराइटको कुराहरू छ अहिले धेरै होइन. एउटा शब्द सुन्यो गीतकारको, त्यसपछि दिमागमा एउटा झन्कार बज्छ, झन्कार बजाउनु, त्यो झन्कार चाहिँ अरू कुनै गीतसँग मिल्या हो कि होइन. फेरि त्यति मात्रै हुँदैन, अहिले अब जस्तो कहिले काहीँ हुन्छ एउटा स्रष्टाको अथवा जसले गीत गर्न खोज्दै हुनुहुन्छ, चाहे गीतकार होस् चाहे गायक, उहाँहरूले कस्तो एउटा शब्दलाई जुनै पनि आकार दिन सकिन्छ नि त सङ्गीत गर्दाखेरि. अब लोक प्याटर्नबाट जाने हो कि, अलिकति आधुनिक प्याटर्नबाट जाने हो कि, होइन अलिकति पप प्याटर्नबाट जाने, वेस्टर्न, अहिले त अझै धेरै प्याटर्नहरू आएको छ जसको नाम सुन अहिले ठ्याक्कै यही भन्न सकिने अवस्था छैन, किनभने भेरिएसन म्युजिकमा धेरै आएको छ. कुन हिसाबले कहिले काहीँ फ्युजन चाहियो भन्नुहुन्छ होइन, अलिकति लोक जस्तो पनि अलिकति वेस्टर्न जस्तो पनि मिक्स गरेर अलिकति भन्ने खालको कुरा धेरै कुराहरू हुन्छ, अनि त्यो झन् के गाह्रो हुने क्या. अब तर पनि धेरै समय लागेर सोचेर विचार गरेर गर्नुपर्ने कुराहरू सङ्गीत सृजना, चाहे लेखनका कुरा होस् चाहे सृजनाका कुरा होस्, सृजना गर्ने कुरा चाहिँ जहिले पनि
भास्ट नै हो र गाह्रो नै हो जस्तो लाग्छ मलाई. फ्युजनको कुरा तपाईँले अघि पनि थोरै जोड्नु भएको थियो, अहिले पनि फ्युजनको कुरा जोड्नु भयो. फ्युजनमा यत्रो धेरै आकर्षण है, प्रायः सङ्गीतकारहरू म थोरै फ्युजन गर्छु अथवा गीत लेख्ने मान्छेलाई पनि यसरी अलिक फ्युजन बनाएर दिनुपर्छ भन्ने. हामी धेरै फ्युजनमै बढी किन विश्वास, यस्तो हरेक समय र कालखण्ड सँगसँगै गीत सङ्गीतमा एक खालको परिवर्तन ल्याउनु पर्छ भन्ने सोचका साथ जब काम गरिन्छ धेरै कुराहरू अग्रजहरूले दिइसक्नु भएको छ होइन. अबको समकालीन अथवा आउनेले चाहिँ के गर्ने त, के चेन्जेस ल्याउने त भन्ने कुराहरू हुँदाखेरि त्यसको उपज पनि हो कि फ्युजन भन्ने कुरा. फ्युजनको नाममा चाहिँ हामी वेस्टर्नतिर बढी जान्छौँ होइन. हामीले जति बाजाहरू प्रयोग गर्छौँ, लोक बाजा भनौँ न, हजुर हजुर, ती लोकबाजा थप लोकबाजा एड गरेर हामी त्यसमा फ्युजन गराउन सक्छौँ के हुन्छ तपाईँहरू गरेर. त्यो पनि सकिन्छ, नसकिने कुराहरू होइन. तर कहिलेकाहीँ कस्तो हुन्छ भने अब कतिले आँट गरिराख्नु भएको छ, अब कहिलेकाहीँ कस्तो गीत सङ्गीत मेरै मात्रै लागि मैले सृजना गर्ने भने डेफिनेटली म त्यसरी काम गर्छु. तर मैले धेरै बजारको लागि अथवा जस जसले मलाई चाहिँ कामको जिम्मा दिनुहुन्छ उहाँहरूको फिलिङ्समा मैले रहेर काम गर्नुपर्ने हुन्छ नि त. अनि त्यो हुँदाखेरि उहाँहरूको चाहिँ अब किनभने एउटा क्रिएसन गरेपछि तपाईँलाई जसले जुन काम अराउनु भएको छ उसलाई चाहिँ पहिला मन पर्नु पऱ्यो कि होइन. अनि त्यो उसलाई चाहिँ के गर्दा मनपर्छ मेरो माइन्ड चाहिँ त्यतातिर जान्छ मैले सृजना गर्दाखेरि. यो सर्जकहरूको दिमागमा जति फ्युजन भन्ने शब्द चल्छ अथवा केही न केही नयाँ गर्नुपर्छ भन्ने हुटुटी चल्छ, श्रोता अथवा दर्शकहरूले चाहिँ नयाँ आओस् भनेर अपेक्षा गरेर बसेको हुन्छ होइन. जस यस्तो अलवेज सबैले नयाँ खोजिरहेको हुन्छ किनभने एउटै प्याटर्न त सुन्दा सुन्दा उहाँहरू पनि त्यो होइन त्यो एक खालको चाहिँ अलिकति नयाँ सुन्न पाए हुन्थ्यो, यो त सुनिसकेको सेम भइसक्यो यो भन्ने खालको त पक्कै हुन्छ होइन. चाहे अब शब्दको लेख्ने तरिकाबाट नयाँपन भए पनि सङ्गीत सृजना गर्ने अथवा आवाजको टोनबाट गाएको हिसाबले नयाँ भन्ने गर्दाखेरि फेरि एउटा कारणले मात्रै त्यो चिज नयाँ हुँदैन है. त्यही चिज तपाईँलाई एउटा चाहिँ प्योर एकदम चाहिँ एउटा चाहिँ हुन्छ नि एउटा गाउँको एउटा लोकल टोन जस्तो चाहिँ हाम्रो लोक टोन भन्छौँ नि, लोक टोन भएको मान्छेलाई त्यही कम्पोज गाउन लाग्यो भने त्यो अर्कै फ्लेभर बन्छ. वेस्टर्न टोन भएको सिङ्गरलाई त्यही कम्पोज गाउन लाग्यो भने त्यो फरक टेस्ट आउँछ त्यसबाट. अलिकति गीत गजल आधुनिक सुगम गाउनेलाई त्यही चिज दिनुभयो भने त्यसको स्वरूपै फरक हुन्छ कि. अनि त्यो हरेक चिजले चाहिँ त्यो चिज फरक बन्छ, एउटा सृजनाले मात्रै हुँदैन, गायकीदेखि लिएर सबै कुराबाट चाहिँ फरक हुनुपर्छ र पब्लिकले लिसनरले अलवेज अपेक्षा गर्ने पनि त्यही नै हो. तपाईँले झन्डै दुई दशक सङ्गीत क्षेत्रमा स्ट्रगल गरिसक्नुभयो, स्ट्रगलै नभनौँ, तपाईँ अहिले निरन्तर व्यवसाय हो, स्ट्रगलै छ. तपाईँ सङ्गीतकार प्रोफेसनल गायक पनि हो, तपाईँ गीत बजारमा चल्छन् डिमान्ड हुन्छ भने प्रोफेसनलै हो तपाईँ. सङ्गीत त तपाईँले ठुलो पैसा लिएर सङ्गीत गर्नुहुन्छ होला होइन. तपाईँले दर्शकहरूले बारम्बार श्रोताले बारम्बार तपाईँले घसघस्याउने केही छ नयाँ कुरा तपाईँबाट यस्तो अपेक्षा गरेका छौँ अथवा हाम्रो म्युजिक क्षेत्र यस्तो हुनुपर्छ अथवा गुनासो पनि केही त्यस्तो सुन्ने गर्नुभएको छ? यस्तो सबै खालको कहिलेकाहीँ प्रशंसा पनि आउँछ, कहिलेकाहीँ गुनासो पनि आउँछ, त्यो सबै झेल्नुपर्छ र झेलिएको पनि छ. मलाई मेरो सवालमा मलाई विशेष गरी अब सङ्गीत कर्ममै समकालीन साथीहरूबाट चाहिँ अलिक एक खालको चाहिँ धेरै यो अलिकति डान्सिङ नम्बर धेरै भयो भन्ने खालको आरोप लाग्यो एकचोटि. अब त्यो ट्रेन्ड नै त्यस्तै थियो त्यो बेलामा, हरेक सिङ्गरलाई स्टेज चाहिने हेर्नु है. अब सिङ्गरलाई चाहिँ एउटा यस्तो समय भइसकेको थियो कि मेला महोत्सव जहाँ पनि कन्सर्ट होस् त्यहाँ एउटा चाहिँ नचाउने गीत नभएसम्म त्यो आयोजकले त्यो सिङ्गरलाई त्यहाँ चाहिँ बोलाउँछ. ठुलो साउन्डमा म्युजिक मात्रै बजे पनि हुन्छ तर नाच्ने खालको गीत चाहिँ हाईमा हुनु पर्यो. त्यो हुँदाखेरि त्यो अब एकदमै डिमान्ड बढी भयो. त्यो हुँदाखेरि मैले त्यो डान्सिङ बिटको गीत धेरै गरेँ बिचमा, तर सङ्घर्षसँग त सबै खालको गीत गर्ने एउटा क्षमता छ. यतिको मान्छेले चाहिँ अब एउटै धारमा बस्नु हुँदैन है भन्ने खालको अपेक्षाहरू गुनासोहरू आएपछि मैले अहिले चाहिँ मेलोडी बेसमा धेरै काम गरिरहेको छु. अहिले अब मेरो रिसेन्टली केही एल्बमहरू अब दुई तिनवटा एल्बमहरू मैले लन्च गर्ने तयारीमा पनि छु म आफ्नै. एउटा आदरणीय मित्र गीतकार डिपी खनालज्यू र मेरो सहकार्यमै एउटा गीतकार अम्बिका गुरुङ दिदी र मेरो सह र अनि अर्को एउटा राखी गौसन दिदी र मेरो सहकार्यमा तिनवटा सोलो एल्बम मैले ल्याउँदैछु. त्यसमा एकदमै डिफ्रेन्ट केही चिज आउनेवाला नि छ. अब सुन्न पाइन्छ अहिले कि त्यो लन्चै भएको छैन तपाईँको सेल्फी हानुहोला ट्युसन पढाउँछु थुप्रै गीतहरू पहिला तपाईँले हुन्छ म एउटा अब त्यो पब्लिकले सेल्फी हान्नुलाई अभियसली धेरै सुनिसकेको हिट नम्बरै हो.
कतिपय कुरा नसुनेको पनि छ मेरो. मैले केही समय अगाडि हेमन भन्ने गीत गाएको थिएँ, त्यो गीत चाहिँ धेरैले एप्रिसिएट गर्नुभयो, एकदमै यस्तो राम्रो गायकी रहेछ होइन एउटा भन्ने पनि कुरा आयो. मलाई चाहिँ त्यो गीत गाउनु मन लागेर हेमन भने हाम्रो आदरणीय गीतकार राखी गौशन दिदीको शब्द रचना मेरो आफ्नै स्वर अनि सङ्गीतमा मैले केही समय अगाडि मार्केटमा ल्याएको थिएँ, थोरै सुनाएँ त त्यो. हिँड्दैछु म भौतारिँदै लक्ष्य बिना बाटोमा, हिँड्दैछु म भौतारिँदै लक्ष्य बिना बाटोमा, जाने मैले जिउनु पर्छ झिनो आसमा. हे मन यी रहर सबै नै थामिदे, फेरि कतै बहकिएला, फेरि कतै बहकिएला, बिन्ती मानिदे. हे मन यी रहर सबै नै थामिदे. थ्याङ्क यू. साह्रै मिठो शनिबार भइरहेको छ, हामी अन्ततिर पनि आइसक्यौँ कुरा गर्दा गर्दै. अन्तमा चाहिँ म एउटा प्रश्न सोध्नु मन लाग्यो. स्ट्रगल सङ्गीतमा तपाईँ लामो समय गर्नुभयो, चल्नुभयो, सबै चिज भयो. वास्तवमा नेपालमा प्रायः भन्ने गरिन्छ कि सङ्गीतकार अथवाहरू यस्तो सामान्य पेसाहरू जसमा मनोरञ्जनसँग जोडिएका पेसाहरू स्थायी त हुँदैन, तपाईँको क्षमता जतिखेरसम्म छ त्यतिखेरसम्म चल्ने. वास्तवमा लाइफको स्ट्रगल चाहिँ कतिको हार्ड हुँदो रहेछ यो क्षेत्रमा. यसमा त गीत सङ्गीतप्रतिको मोह प्रेम छैन भने त त्यो मान्छे टिक्नै सक्दैन. अब यति भनेपछि सबै उत्तर यसमा साधना गर्छु यसमै बिरिनुहुन्छु भन्ने पक्कै पनि एकदमै स्ट्रगल छ. हाम्रोमा प्लेटफर्म एकदमै कम छ, अब एउटा भूगोलको हिसाबले पनि सानो राष्ट्र, कलाको हिसाबले धेरै नयाँ स्टारहरू थप्पेको थप्पै हुन्छ होइन, अनि स्टिल हुन भयङ्कर गाह्रो छ. एउटा मान्छे अब हिजोको जस्तो भन्दा अहिले बढी कम्पिटिसन छ, किनभने मार्केटमा धेरै उत्पादन अहिले भइरहेछ कलाकारहरूको रियालिटी सोबाट. एक्ज्याक्टली, अनि कति रियालिटी सो भन्दा बाहिर पनि साधना गर्ने धेरै हुनुहुन्छ, जो चाहिँ कम्पिटिसनमा आउन चाहनुहुन्न उहाँहरू पनि अब्बल भएर भित्रभित्र खारेर बसेका धेरै हुनुहुन्छ. तथापि पनि अब सङ्गीत पनि एउटा नसा हो होइन, एउटा चाहिँ सङ्गीतमा त्यो नसा र प्रेम छ भने त्यो मान्छे जस्तै दुःख जस्तै स्ट्रगलमा पनि टिकिराख्न सक्छ. अब होइन दुई चारवटा गीत टाकटुक गाइहालौँ, हिट भइहालौँ, चलिहालौँ, नत्र भए अर्को पैसा कमाइहालौँ, नत्र भए अर्को पैसा चेन्ज गरिहालौँ भन्नेहरूको लागि त यो क्षेत्र हुँदै नै होइन. जसले चाहिँ धैर्यता राख्न सक्छ जस्तो परिस्थितिमा पनि, स्ट्रगल धेरै छ किनभने अधिकांश गीत सङ्गीतमा लाग्नेहरू मलाई लाग्छ मिडिल क्लास फ्यामिलीबाटै बिलोङ राख्नुहुन्छ अधिकांश, किन गीत मैले देखेको अहिलेसम्मको है. अब हुन त सबैको सौखको विषय हो, ठ्याक्कै यही चाहिँ एन्सर पक्का प्रायः. अनि त्यो मिडिल क्लास फ्यामिलीको मान्छेले आफूलाई इस्टाब्लिस गर्दै राजधानीमा आएर एउटा स्ट्रगल गर्दै फेरि राजधानीमा नआएसम्म पार लाग्दैन. अनि त्यो भएको हुनाले धेरै कुराहरू छ, आफ्नो लाइफ आफ्नो फ्युचर लाई पनि दाउमा राखेर सङ्गीतमा होमिनु भनेको कुराहरू यो ठुलो एउटा सङ्घर्ष नै हो जस्तो लाग्छ. हस्, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद. हस्, थ्याङ्क यू यहाँलाई पनि यो समयको लागि, समय सन्दर्भमा मेरा सङ्गीत कर्मका कुराहरू र धेरै मिठा कुराहरू साक्षात्कार हुने मौका दिनुभयो यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद. हस्, धन्यवाद. थ्याङ्क यू. हुनुहुन्थ्यो सङ्गीतकार तथा गायक शङ्कर थापा स्माइल. आजको समय सन्दर्भ कार्यक्रममा हामीले नेपाली सङ्गीत क्षेत्र र खास गरी शङ्कर थापा स्माइलकै अनुभव, सङ्गीत प्रति दर्शक र श्रोताको बुझाइ अनि एकजना सर्जकको बुझाइ के हुन सक्ला त भन्ने विषयमा रहेर कुराकानी गर्दा गर्दै कार्यक्रमको समय सकिसकेको छ. म रविन्द्र सुवेदी बिदा हुन्छु. नमस्कार.